सराती प्रकरणमा आज जवाफी बस हुने अनलाइन जुवामा कलाकार र युट्युबर पक्राउ सट्टेबाज खेलाउने र प्रमोसन गर्ने विरुद्ध कारबाही तिर्व एकै व्यक्तिको 64 करोडसम्म अवैध कारोबार रहेको खुलासा सट्टेबाज खेलाउने र प्रमोसन गर्ने विरुद्ध कारबाही तिर्व रहेको खुलासा नकली भुटानी सराती प्रकरण अभियुक्तहरूलाई थुनामा पठाउने कि तारिकमा छान्ने आज बस हुने अब टेक्ना रिजाली जलासमा मुरीबल बजाउँदै बोल्न थाले जसपाले बोलायो केन्द्रीय समिति बैठक सुरक्षा तरासको कारण काठमाडौँका हालमा रोकियो आदि पुरुषको बिहानी प्रदर्शन अब हेर्नुहोस् पूरा समाचार दर्शकबिन नमस्कार तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली मिडिया युट्युब च्यानलमा अहिले सम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन घण्टीले बजाई अलमा क्लिक गर्न पनि नभुल्नु होला तपाईहरु माझ देश तथा विदेशका मुख्य मुख्य खबरले उपस्थित भएका छौ भिडियोलाई भने अन्तिम सम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नु होला दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ हाम्रो अब के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्स गई कमेन्ट गर्न नभुल्नु होला साथै दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भने कमेन्टमा गई कमेन्ट गर्न नभुल्नु होला आउनुहोस् दर्शकबिन लागौँ आजको विषयवस्तुतर्फ दर्शकबिन नकली सराती प्रकरणमा आज थुनचेक सम्बन्धी आदेश आउने सम्भावना रहेको छ प्रकरणमा पक्रो परेका 18 जना आरोपितको तर्फबाट हिजो थुनचेक बस सकिएपछि आज सरकारी वकिलले जवाफी बस गर्ने बताएका हुन् जवाफी बस आज दिउँसो 2 बजेभित्र नै सक्न जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेम प्रसाद नेउपानेले इजलासबाट निर्देशन दिइसकेका छन् आज 2 बजे जवाफी बस सकिए साँझसम्म थुनचेक सम्बन्धी आदेश आउने अनुमान गरिएको छ पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी पूर्व गृहमन्त्री बालकृष्ण खाड सरकारका बाहाला बाल सचिव टेकनारायण पाण्डे तत्कालीन गिरे रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई लगायत उच्च पदस्थहरू अभियुक्त रहेको यो प्रकरणमा 30 जनालाई अभियुक्त बनाई जिल्ला सरकारी वकिल कार्यालयले जिल्ला अदालत काठमाडौँका विभिन्न 4 कसरमा मुद्दा दायर गरेको थियो परेरले 60 दिनको अनुसन्धान गरेर यो प्रकरणको अनुसन्धान प्रतिवेदन वकिल कार्यालयलाई बुझाएको थियो त्यसपछि जिल्ला अदालत काठमाडौँमा अभियुक्त विरुद्ध राज्य विरुद्धको अपराध ठगी सरकारी कागजात किर्ति र साङ्गठनिक अपराधमा मुद्दा दायर गरेको थियो 27 करोडभन्दा धेरै रकम बिको दावी गरिएको छ यो प्रकरणमा 18 जना पक्रु परेका छन् भने 12 जना फरार रहेका छन् पक्रो परेका अभियुक्तहरूको तर्फबाट 80 जनाभन्दा धेरै कानुन व्यवसायले बस गरेका छन् उनीहरूले पूर्वपक्षका लागि अभियुक्तहरूलाई थुनामा राख्न नहुने जिकिर गरेका थिए तर सरकारी वकिलले भने अभियुक्तहरूलाई थुनामै राखी मुद्दा पूर्वपक्ष गर्नुपर्ने माग समेत गरेका हुन् जवाफी बस आज दिउँसो 2 बजेभित्र नै सक्न जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेम प्रसाद नेउपानेले इजलासबाट निर्देशन दिइसकेका छन् आज 2 बजे जवाफी बस सकिएसँगै साँझसम्म थुनचेक सम्बन्धी आदेश आउने अनुमान गरिएको छ पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी पूर्व गृहमन्त्री बालकृष्ण खार सरकारका बाहाला बाल सचिव टेकनारायण पाण्डे तत्कालीन गृहमन्त्री रामबहादुर थापालका सुरक्षा सल्लाहकार इन्द्रजित राई लगायत उच्च पदहरू अभियुक्त रहेको यो प्रकरणमा 30 जनालाई अभियुक्त बनाई जिल्ला सरकारी वकिल कार्यालय जिल्ला अदालत काठमाडौँमा विभिन्न 4 कसुरमा मुद्दा दायर गरेको थियो परेरले 60 दिनको अनुसन्धान गरेर यो प्रकरणको अनुसन्धान प्रतिवेदन वकिल कार्यालयलाई बुझाएको थियो त्यसपछि जिल्ला अदालत काठमाडौँमा अभियुक्त विरुद्ध राज्य विरुद्धको अपराध ठगी सरकारी कागजात किर्ति र साङ्गठनिक अपराधमा मुद्दा दायर गरिएको हो दर्शकबिन 27 करोडभन्दा धेरै रकम बिको दावी गरिएको छ यसै गरी आउनु सभाको खतर्फ लागौ दर्शकबिन नेपाल प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले 1xBet लगायत बेटिङ पेरेट मार्फत सट्टेबाजीका एजेन्डा खेलमा संलग्न व्यक्ति र त्यसको प्रचारमा कार्यक्रम सहभागितामाथिको अनुसन्धान तीव्र बनाएको छ बुधबार मात्रै 5 जना एजेन्ट पक्राउ गरेको परेरले त्यसमा संलग्न अन्य व्यक्तिको खोजी तीव्र पारिएको छ नेपालमा गैर कानुनी रहेको यस अनलाइन खेलको प्रचार प्रसारमा संलग्न मानिस समेत देखिएकाले उनीहरूको पनि खोजी गरी रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख परेरी वरिष्ठ परीक्षक डाक्टर मनोज केसीले जानकारी दिनुभएको छ सोही क्रममा हिजो र आज कलाकारसहित थप 8 जनालाई पक्राउ गरिएको बताउनु भएको हो पक्राउ पर्नेमा मरिचान श्रेष्ठ र राजु पौडेलले पवन खतिवडा एलिस राई ज्वाला घरती मगर गणेश देवकोटा र सरोज
घिमिरे रहेका हुन्। आज पनि अपरेसन टोली फिल्डमा गएको छ, केही व्यक्तिहरू पक्र परेका छन् भनी यो क्रममा अझै जारी रहन्छ उनले भनेका हुन्। डाक्टर केसीले यसरी प्रचार गर्ने खेलमा संलग्न हुने र खेलाउने सबै कानुनी दायरामा ल्याउने ल्याएरै छान्ने प्रतिबद्धता जनाएका हुन्। सोही सिलसिलामा अहिले तथ्य अध्ययन पनि भइरहेको बताउनु भएको थियो। कार्यालयले विगत 3 महिनादेखि सट्टेबाजी विरुद्ध अपरेसन चलाउँदै आएका थिए। सोही क्रममा परिवारले विश्वमा सञ्चालन हुने विभिन्न खेल तथा अनलाइन गतिविधिमा सट्टेबाजी जुवा खेल्न परेको हुने वान एक्स बेट मार्फत एकै व्यक्तिले 64 करोड सम्भावित कारोबार गरेको फेला परेको थियो। कोइलेली घर भई चाल बहाल बस्ने दिनेश खड्काले विलास थारू तेज बहादुर खड्का नवीन चौधरी अनिता दिताल लगायतका कागजात प्रयोग गरेर 12 जनाको नाममा खाता खोलेर सट्टेबाजीको मुख्य एजेन्डाको रूपमा सक्रिय भइरहेको पाइएको छ। यसरी सट्टेबाजीको रकम प्रयोग गर्न उनले 63 वटा खाता खोलेको भेटिएको छ। उनीसँगै अनिता दिताल दिपेश श्रेष्ठ दिनेश चन्द र आशिष लामिछाने रहेका छन्। उनीहरूले सट्टी बाजेमा रु 64 करोड 13 लाख कारोबार गरिएको पाइएको छ। उनीहरूले कार्यालयले थप अनुसन्धान तथा कारवाहीका लागि प्रहरी परिषदमा बुझाइएको हो। सोही क्रममा प्रहरीले विश्वमा सञ्चालन हुने विभिन्न खेल तथा अनलाइन गतिविधिमा सट्टेबाजी जुवा खेल्न परेको हुने वान एक्स बेट मार्फत एकै व्यक्तिले 64 करोड सम्भावित कारोबार गरेको फेला परेको हो। यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौ। अर्सागबिन नक्कली भुटानी सराती प्रकरणमा पक्रो परेकाहरूलाई पूर्वपक्षका लागि थुनामा पठाउने कि तारेकमा छान्ने भन्ने नियोल आज हुने बताएका हुन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेम प्रसाद नेउपानेले शुक्रबार बिहान सरकारी वकिलको जवाफी बहस सुनेपछि आदेश गर्नेछन्। न्यायाधीश नेउपानेको इजलासमा सरकारी वकिल र 18 जना आरोपितहरूको कानुन व्यवसायले बहस यसअघि नै सकिएको छ। त्यसैले आज जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख अतुमरी नेउपानेले जवाफी बहस गर्ने बताएका छन्। त्यसपछि जिल्ला अदालतले 18 जना आरोपितहरूलाई थुनामा राख्ने धरौटी माग्ने वा सामान्य तारिकमा छान्नेबारे कुनै एक आदेश गर्ने बताएका हुन्। आरोपितहरूको भूमिका र संलग्नका आधारमा इजलासले उनीहरूलाई फरक फरक आदेश पनि गर्न सक्छन्। शुक्रबार हुने आदेश मुद्दाको अन्तिम फैसला भने हुने छैन। आरोपितहरूलाई थुनामा राख्ने कि छान्ने भन्ने आदेश गरेपछि मात्रै अदालत मुद्दाको विषयवस्तुमा हुने बताएका हुन्। थुन्चेका आदेशमा जिल्ला अदालतबाट हुने आदेश चित्त नबुझ्ने सरकारी वकिल र आरोपित पक्षले उच्च अदालतमा पुनरावेदन गर्न पाउने बताएका हुन्। यो प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालयले 12 जना फरार रहेको उल्लेख गरिएको छ। उनीहरू भने अदालतमा उपस्थिति भएपछि मात्रै बयान र थुन्चेक बसुने बताएका छन्। नक्कली भुटानी सराती प्रकरणमा संलग्न रहेको आरोप पक्र परेका पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खारसहित 18 जना र फरार रहेका 30 जनालाई साङ्गठनिक अपराध कृत्य ठगी तथा राज्य विरुद्धको आरोपित गरी 4 वटा मुद्दा लगाउँदै 27 करोड 50 लाख रुपियाँ बिगो माग दाबीसहित जिल्ला अदालत काठमाडौँमा गत जेठ 10 गते मुद्दा दायर गरिएको थियो। थुन्चेक आदेशमा जिल्ला अदालतबाट हुने आदेश चित्त नबुझ्ने सरकारी वकिल र आरोपित पक्षले उच्च अदालतमा पुनरावेदन गर्न पाउनेछन्। यो प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालयले 12 जना फरार रहेको उल्लेख समेत गर्दै आएको छ। उनीहरू भने अदालतमा उपस्थिति भएपछि मात्रै बयान र थुन्चेक बसुने बताएका हुन्। यसै गरी आउने सभाहरूको खतर्फ लागौ। दर्शकबिन विद्वान अधिवेशनको तयारी गर्न जनता समाज पार्टी जसपाले केन्द्रीय समिति बैठक बोलाएको छ। बैठक असार 9 गते बिहान 10 बजेका लागि बोलाएको हो। केन्द्रीय कार्यालयमा बस्ने बैठकमा केन्द्रीय कार्यकारी समितिले विभिन्न समिति र सङ्गठनले पाएका सुझावहरू समेटेर तयार पारेको संसदीय विद्वानबारे छलफल हुने केन्द्रीय प्रसार विभाग प्रमुख पूरा बस्नेतले जानकारी दिएका हुन्। जसपाले असार 10, 11 र 12 गते काठमाडौँमा विद्वान अधिवेशन गर्दैछन्। विभिन्न समिति र सङ्गठनबाट गरी 778 जना प्रतिनिधिहरू विद्वान अधिवेशनमा सहभागी हुने बताएका हुन्। जसमध्ये 423 जना केन्द्रीय समिति सदस्य रहेका हुन्। केन्द्रीय समिति विद्वान अधिवेशन आयोजक समिति भएकाले जसपाका 423 जना केन्द्रीय सदस्यहरू विद्वान अधिवेशनका प्रतिनिधि हुने बताएका हुन्। विद्वान अधिवेशनको तयारी गर्न जनता समाज पार्टी जसपाले केन्द्रीय समिति बैठक बोलाएको छ। बैठक असार 9 गते बिहान 10 बजेका लागि बोलाएको हो। केन्द्रीय कार्यालयमा बस्ने बैठकमा केन्द्रीय कार्यकारी समितिले विभिन्न समिति र सङ्गठनको पठाएका सुझावहरू समेटेर तयार पारेको संसदीय विधेयकबारे छलफल हुने केन्द्रीय प्रचार विभाग प्रमुख पूर्व बस्नेतले जानकारी दिएका हुन्। जसपाले असार 10, 11 र 12 गते काठमाडौँमा विद्वान अधिवेशन गर्दैछ। विभिन्न समिति र सङ्गठनबाट गरी 778 जना प्रतिनिधिहरू विद्वान अधिवेशनमा सहभागी हुने बताएका हुन्। जसमध्ये 423 जना केन्द्रीय समिति सदस्य रहेका हुन्। केन्द्रीय समिति विद्वान अधिवेशन आयोजक समिति भएकाले जसपाका 423 जना केन्द्रीय सदस्यहरू विद्वान अधिवेशनका प्रतिनिधि हुने पनि जनाउँदै आएका हुन्। दर्शकबिन विद्वान अधिवेशनको तयारी गर्न जनता समाज पार्टी जसपाले केन्द्रीय समिति बैठक बोलाएको हो। बैठक असार 9 गते बिहान 10 बजेका लागि बोलाएको बताएका हुन्। केन्द्रीय कार्यालयमा बस्ने बैठकमा केन्द्रीय कार्यकारी समिति विभिन्न समिति सङ्गठन पाएको बताएको हो। यसै गरी आउनु सभाहरूको खतर्फ लागौ।
दर्शकबिन भारतीय फिल्म आदिपुरुषलाई लिएर विवाद चर्किएपछि चलचित्र संघको निर्देशनमा काठमाडौँ उपत्यका सबै फिल्महरूले शुक्रबार बिहानको प्रदर्शन रोकेका छन्। दर्शकबिन आइएनआई बिग मुभिज बर्न मल्टिभेसनले बिहानी सोलाई स्थगित गरेका हुन्। फिल्म हलको छाता संस्थापन चलचित्र सङ्घले मुलुकभरका सबै हललाई सर्कुलर पठाउँदै विकसित परिस्थितिको कारण काठमाडौँ उपत्यकाभित्र सबै हलमा आदि पुरुषको बिहानी सो अनिवार्य रोक्न र उपत्यका बाहिर परिस्थिति हेरेर चलाउन निर्देशन दिएका हुन्। सुरक्षा तराजको कारण हलहरूले बिहानी सो रोकेका हुन्। सोही निर्देशनको पालना गर्दै हलहरूले प्रदर्शन रोकेका हुन्। बिहानी सोकमा सोमा बिक्री भइसकेका टिकटको रकम फिर्ता गर्ने वा यदि चलेको खण्डमा अर्को सोमा मिलाउने व्यवस्था हलहरूले गरेका छन्। क्षेत्रीय विकास बोर्डको बक्स अफिस डेटा अनुसार बिहिबार रातिसम्म 15 लाख रुपियाँ 6,000 टिकट बराबरको आदि पुरुषको टिकट बिक्री भइसकेको बताएका थिए।